हामीले टीआरसी सँग सम्बन्धित बिलको जे असहमति भएका विषयहरू थिए त्यसका बारेमा लगातार हामी छलफल गरिरहेका छौँ। आजको बैठकबाट करिब करिब भन्दा पनि झन्डै 70% नै सहमति भएर हामी उठेका छौँ। तर यसमा केही एकाद अब शीर्षस्थ नेताहरूसँग हामी केही सेयरिङ गर्न पाटो बाँकी छ। हाम्रो जुन ढङ्गले शीर्षस्थ नेताहरूले 3 जनाको संयन्त्र बनाउनु भएको थियो त्यो संयन्त्रले असाध्यै फराकिलो ढङ्गबाट छलफल गरे पश्चात हामीले शब्द शब्दमा समेत गएर कानुनका सबै कोणहरूलाई यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम राष्ट्रिय अन्तर्राष्ट्रिय यसका मान्यताहरू सिद्धान्तहरूलाई ख्याल समेत गरेर भिक्टिमलाई केन्द्रमा राखेर सर्वोच्च अदालतले अहिलेसम्म गरेका आदेशहरूको फैसलाहरूको ती नजरीहरूलाई समेत ख्याल गर्दै त्यसको बााउन्ड्रीभित्र बसेर अन्तर्राष्ट्रिय मानव त वादी कानुनसँग समेत नबाजिने गरी त्यो अनुकूल हुने गरी एक प्रकारले हामी सहमति आज गरेर उठेका छौँ। अब यसलाई अब हामी ड्राफ्टिङ गर्नेछौँ। भोलि बेलुकासम्ममा हामीले पनि छुट्टै प्रतिवेदन 3 जनाको संयन्त्रले प्रतिवेदन बनाएर भोलि बेलुकासम्म या पर्सिसम्म यो अब हाम्रो तयारीमा भर पर्छ पर्सिसम्ममा अहिलेसम्मका समग्र डेभलपमेन्टको एउटा प्रतिवेदन हामी स्वयंले पनि 3 जनाको संयन्त्रले बनाउनेछौँ। भोलि बेलुका वा पर्सि बिहानसम्म 3 नेताहरू विशेष गरी सामान्य प्रधानमन्त्रीज्यू पूर्व प्रधानमन्त्रीज्यूहरू शेरबहादुर देउवा र प्रचण्डज्यू उहाँसहित राखेर हामीले अहिलेसम्म गरेका कामको सहमतिको प्रतिवेदन पेस गर्नेछौँ र मूल ऐन अब कस्तो बन्नेछ भन्ने कुरा पनि त्यो सहित लिएर हामी जानेछौँ। त्यसको आधारबाट अब हामी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने टुङ्गोमा पुर्याउने गरी कानुनमा अल्झन भइरहेको कानुनमा जुन प्रकारको आजसम्म उल्झन चलिरहेको थियो ती कुरालाई अब हामी समाप्त गरेर समाधान दिएर जाने ठाउँमा पुगेका छौँ। यो असाध्यै सकारात्मक कुरा हो। यसमा सबैलाई हामीले कसैले हार्ने जित्ने विषय भन्दा पनि सिङ्गो देशले जित्ने र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने यस ध्येयका साथ यो काम गरेका थियौँ। त्यसो हुँदाखेरि अब सबैले गुड फेथमा सबैको सहयोग यसमा चाहिन्छ। त्यसो हुँदाखेरि हामीले यो काम गरिसकेपछि जब हामी संसदीय कानुन तथा न्याय कानुन न्याय तथा मानवाधिकार समितिमा यो विधेयक आउँछ अब उपसमितिमा छलफल थियो प्रतिवेदन समितिमा आएको छ त्यो समितिमा बैठक बसेर हामी यही रनिङ हाउसबाटै यो टिआरसीसँग सम्बन्धित बिल पारित गरेर आयोग बनाएर त्यो आयोग मार्फत द्वन्द्वकालीन समग्र घटनाहरूलाई शान्ति प्रक्रियाहरूलाई निरूपण गर्ने पीडितलाई न्यायको तहमा ल्याउने र पीडकहरूलाई एउटा कानुन दायरा वा जवाफदेहिताको तहमा पुर्याउने त्यो काम गर्छौँ। र त्यो गर्नुभन्दा पहिला हामीले संसदीय यो समितिबाट कानुन ड्राफ्ट भएर फाइनल भएर प्रतिवेदनसहित जब हाउसमा जान्छ त्यति बेला र त्यहाँ पारित गर्ने प्रक्रिया आरम्भ हुँदै गर्दा वा पारित भइसकेपछि यो ऐन बमोजिम सिङ्गो देशको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनका लागि विशेष त सामान्य प्रधानमन्त्रीज्यू नेपाली काङ्ग्रेसका सभापतिज्यू र माओवादी केन्द्रका अध्यक्षज्यू लगायतले सिङ्गो देशलाई यस विषयमा शान्ति प्रक्रियाका सन्दर्भमा सम्बोधन गर्ने गरीको अगाडि बढाउने र यसलाई समयमै 4 वर्ष आयोगको हामीले कार्यवधि भनेका छौँ त्यो समयभित्र सिङ्गो देशको समग्र सङ्क्रमणकालीन न्यायसँग जोडिएका मुद्दा घटनाहरू सशस्त्र द्वन्द्वका सबै पीडितहरूले न्याय पाउने कुरा र पीडकलाई कानुनी दायरामा ल्याएर सजायको तहमा पुर्याउने र समाज पीडित र पीडकको बिचमा अन्तर्ग्रहण गराएर यही हिजोको द्वन्द्व देखाएर नयाँ द्वन्द्वको पुनरावृत्ति नहुने कुराको एस्योरेन्स हामी गराउँछौँ। त्यसको लागि सामान्य प्रधानमन्त्रीसहित 3 शीर्ष नेताहरूले सम्बोधन गर्ने गरेको हामीले त्यो पनि एउटा वातावरण बनाएर जानेछौँ। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। यस हिसाबले आजको बैठक हामीले असाध्यै राम्रो ढङ्गबाट समापन गरेका छौँ सम्पन्न गरेका छौँ र यसको आधारबाट अहिलेसम्म भएका कामको प्रतिवेदन भोलि बेलुका वा पर्सिसम्म गएर मेरो विचारमा केही दिनमा समितिमा समितिको प्रतिवेदन हाउसमा गएपछि यो टिआरसी बिल पारित गरेर मात्रै चालु अधिवेशन अन्त्य हुन सक्छ। सबै अधिकार त हाउसलाई नै छ तर हाउसले नै उपसमिति कानुन न्याय तथा मानव अधिकार समितिमा यो बिल पठाएको हो। अब कानुन न्याय तथा मानव अधिकार समितिले औपचारिक ढङ्गबाट हामीले त बाहिर बसेर यो यसमा परेका गाँठोहरू फुकाउनका लागि प्रयत्न गरेका हौँ मिहिनेत गरेका हौँ। औपचारिक प्रक्रिया त समिति मार्फत नै जान्छ हामी पुरा विश्वास छौँ। मूलत मुलुकका ठुला 3 दलले यो विषयलाई एक ठाउँमा उभिएर त्यति मात्रै होइन पीडितहरूका कन्सर्नहरू पनि
राज्य पक्ष का कतिपय कंसर्नहरू पनि हिजो का तत्कालीन विद्रोही पक्ष का कतिपय विषय ख्याल गरेर समग्रतामा जित हार को विषय नबनाइकन सिंगो देश को एउटा मौलिक शांति प्रक्रिया निष्कर्ष पुर्याउनु पर्छ भन्ने ध्येयका साथ 18 वर्षदेखि अल्झिरहेको विषयलाई अब कति थन्काउने जस्टिस डिले जस्टिस डिनाई यो हाम्रो कानुन शास्त्रको एउटा विषय हो त्यसकारण ढिलो न्याय पाउने कुरा पनि न्याय नपाए सर हो कहिलेसम्म पीडितले न्याय नपाउने त्यसकारण यो मुद्दाको अब अन्त्य गर्नुपर्छ यो बहसलाई अन्त्य गर्नुपर्छ अब हामी अब के हुन्छ त भन्ने ठाउँबाट होइन यो सम्पन्न गर्छौँ यो कानुनलाई अब पारित गरेर यस बमोजिम आयोग निर्माण गरेर त्यस बमोजिम ट्रुथ सिकिङ सत्यको अन्वेषण गरेर पीडित र पीडितको पहिचान पीडकको पहिचान गरेर त्यस बमोजिमको परिपूरण क्षतिपूर्ति दण्ड सजाय यो बाटोबाट अब हामी शान्ति प्रक्रिया निष्कर्ष पुर्याउँछौँ यो सामर्थ्य हामीले राख्छौँ त्यो विश्वास हामीमा छ र हाउसले पनि यो चिजलाई यही कोणबाट मलाई लाग्छ यही ग्राभिटीका साथ यही महत्त्व र उचाइका साथ उसले ग्रहण गर्छ मान्यजीवहरूको त्यस प्रकारको सुझाव त्यहाँ रहन्छ भन्ने हामीलाई विश्वास छ मूलत पहिलो कुरा त हत्याको विषयमा हामीलाई जे हाम्रो असहमति थियो पहिलो कुरा हत्याको विषयमा हामीले सहमति गऱ्यौँ नियतपूर्वक वा स्वेच्छाचारी ढङ्गबाट गरिएको हत्यालाई हामीले हत्याको परिभाषाभित्र समावेश गऱ्यौँ बालसेनासँग जोडिएको विषयहरू थियो बालसेनासँग जोडिएका विषयहरूलाई पनि काहीँ न काहीँ उनीहरूलाई पनि यो टिआरसी बिलले सम्बोधन गर्नुपर्छ भन्ने प्रसङ्गहरू थिए हामीले विशेष गरी अनमिनले छानबिनको क्रममा प्रमाणीकरणको क्रममा उहाँहरूलाई त्यति बेला अयोग्य भन्यो होला के भन्यो होला हामीले अयोग्यको रूपमा भन्दा पनि बहिर्गमित एक व्यक्तिका रूपमा उहाँहरूलाई सम्बोधन गरेर उहाँहरूलाई पनि यस ऐन बमोजिम राहत क्षतिपूर्ति परिपूर्णको व्यवस्था हुने कुरालाई पनि सुनिश्चित गऱ्यौँ त्यसो हुँदाखेरि त्यो पाटोलाई पनि अब यो कानुनले सम्बोधन गर्न खोजेको छ कसैलाई पनि यो कानुनले अनदेखा गर्न खोजेको छैन अर्को कुरा सुरक्षाकर्मीका विशेष गरी राज्यको आदेशबाट लडाइँमा जानुभयो सुरक्षाकर्मीका धेरै सुरक्षाकर्मीहरूको मृत्यु वरण गर्नुभयो उहाँका पीडित परिवारहरू हुन्छन् कतिपय सुरक्षाकर्मीहरू अहिले पनि अपाङ्ग हुनुहुन्छ विभिन्न हिसाबले उहाँहरूको चाहिँ घाइतेको अवस्थामा हुनुहुन्छ उहाँहरूलाई पनि यो ऐनले ध्यान दिनुपर्छ राज्यको सरकारको आदेशबाट देशका लागि लड्न गएका देशका राष्ट्र सेवक सुरक्षाकर्मीहरूको घाइते वा पीडित परिवारहरूलाई काहीँ न काहीँ सम्बोधन गर्नुपर्छ भनेर हामीले यसमा पनि उहाँहरूलाई पनि विशेष राहत क्षतिपूर्ति र परिपूर्ण विशेष गरी परिपूर्णलाई पनि हामीले उहाँहरूलाई पनि जोड दिएका छौँ यो महत्त्वपूर्ण विषय हो अर्को कुरा स्वतन्त्र सहमति नभएमा के गर्ने त भन्ने थियो त्यसलाई स्वतन्त्र सहमति नभएमा विशेष गरी सरकारवादी विषय हुँदाखेरि हामी महान्यायाधिवक्ताको माध्यमबाट अदालत जान सक्ने भयो अन्यथा पनि अगाडि बढ्नका लागि कानुनी उपचारका लागि अगाडि जान सकिने आयोगले मेलमिलाप हुन सकेन भनेर सम्बन्धित व्यक्तिलाई थप उपचार के गर्छ उसको कुरा भयो स्वविवेकी अधिकार हो अगाडि कानुन उपचारलाई जाने बाटो पनि खुला गर्ने सहमति भयो यो एउटा भिक्टिम सेन्ट्रिक कानुनको एउटा महत्त्वपूर्ण एउटा अंश हो अर्को महत्त्वपूर्ण कुरा भनेको रेड्युस सेन्टेन्सिङमा थियो घटी सजायको विषयमा थियो हामी सबैलाई थाहा छ यो सङ्गमकालीन न्याय हो सङ्गमकालीन न्यायसँग जोडिएको विषयहरू घटनाहरूलाई निरूपण गर्दै गर्दा प्रचलित फौजदारी कानुनले व्यवस्था गरेको सजाय अनुसार नै दण्डमा हामी जोड्न सक्दैनौँ यो अन्तर्राष्ट्रिय यसका आफ्नै मान्यताहरू छन् त्यसकारण सङ्गमकालीन न्यायको सिद्धान्त बमोजिम प्रचलित कानुनमा घटी सजाय मागदाबी लिएर जान पाउने कुरालाई हामीले सिद्धान्त त स्वीकार गरेका छौँ त्यो घटी सजाय भनेको के हो भन्दा हामीले एउटा बेस लाइन बनाएका छौँ जस्तो 20 वर्षको सजाय छ भने 5 वर्ष सजाय मागदाबी लिएर जान पर्ने भयो त्यसकारण पहिला कति भन्ने कुराको अन्यलता थियो 1 महिना हो कि 18 वर्ष हो कि 9 महिना हो कि कति हो भन्ने थियो त्यसकारण हामीले एउटा बेस लाइन 5 वर्षको 20 वर्षको सजाय भएकै अवस्थामा 25% सजायको मागदाबी लिएर जाने यति कुरा गर्दाखेरि पीडितलाई अन्याय हुने खतराहरू भोलि कहीँ कतैबाट 1 महिना मात्रै सजाय मागदाबी लिएर जान्छन् कि 2 महिना मात्र कि 1 वर्ष मात्र कि भन्ने त्यो आशंका दूर भयो अब 25% सजाय मागदाबी लिएर जान पाउने पर्ने भयो यस हिसाबले पनि पीडितलाई हामीले केन्द्रमा राखेका छौँ यति कुरा हो झट्ट हेर्दाखेरि 20 वर्ष सजाय हुनुपर्थ्यो भन्ने पनि कुरा समाजमा बहस हुनसक्छ तर यो सङ्गमकालीन न्यायसँग जोडिएको विषय हो यदि 20 वर्ष हुन्थ्यो भन्ने हो भने हामी टिआरसी बिलमा यो विधेयकमा यति लामो समय 18 वर्षमा किन यसरी बहस गरेर बस्न पर्थ्यो र नियमित
फौजदारी हाम्रो चाहिँ न्याय प्रणाली जे छ त्यही अनुसार अगाडि बढे हुन्थ्यो। त्योभन्दा पृथक न्याय प्रणाली हो टिआरसी। संगमरमर न्याय भनेको फरक र विशेष प्रकारको न्याय प्रणाली पनि भएको कारणले गर्दा हामीले यसलाई घटी सजायलाई यस हिसाबले एउटा सहमतिको बिन्दुमा पुगेका छौँ। त्यसो हुँदाखेरि म यहाँहरूलाई पनि भन्न चाहन्छु, हामी सबैको सिङ्गो देशको यसप्रतिको साझा बुझाइ भनाइ भएमा मात्रै हामी यसलाई सफल ढङ्गले कार्यान्वयन गर्न सक्छौँ। सबैको यसमा सहयोगी भूमिका जरुरी छ। राजनीतिक दलका नेताहरूले यसलाई राजनीति मात्रै गरेर बसे भने जे समाजमा प्रश्न उठ्थ्यो, अहिले हामीले यो कानुनलाई यसमा सिङ्गो देशको साझा विषय बनाएर टुङ्गोमा पुर्याउने त्यो सङ्कल्प गरेर सहमति गरेर अगाडि बढेका छौँ। अब समाजले पनि यसलाई यही ढङ्गले, हाम्रा चाहिँ अन्य विङ्ग्सहरूले पनि यही ढङ्गले यसलाई ग्रहण गरेर अगाडि बढ्दा नेपालको शान्ति प्रक्रिया ठिक ढङ्गबाट अब 2-3 वर्षभित्रमा समग्र सशस्त्र द्वन्द्वका घटनाहरूलाई हामी न्यायको तहमा पुर्याउन सक्छौँ। उजुरी अहिलेसम्म आयोगमा जे दर्ता भएका छन् ती उजुरीहरू, र त्यति मात्रै होइन विभिन्न ठाउँहरूमा उजुरीहरू दर्ता भएका छन् आयोगभन्दा बाहिर पनि भएका उजुरीहरूलाई पनि आयोगले चाहँदाखेरि अगाडि ल्याएर त्यसलाई एउटा आफ्नो बास्केटमा हाल्न सकिन्छ। र विशेष गरी अझ यो जबरजस्तीकरण र यौनजन्य हिंसाका घटनामा त थप 3 महिना थप उजुरीको लागि पनि उहाँहरूलाई अपिल गर्न मतलब उजुरीको लागि समय दिने पनि व्यवस्था गरेका छौँ। हामीले पीडितलाई कसरीभन्दा बढी राहत पुग्छ भन्ने कुरामा बढ्ता हामी केन्द्रित छौँ। 18 वर्षदेखि बाँकी रहेको टिआरसीको जुन मुद्दा थियो, आयोग विधिवता बनेर आयोगले पूर्ण काम गर्न नसकेको अवस्था, अदालतले फेरि थप निर्णय गरेर निर्देश गरेको अवस्थामा अदालतको मार्गदर्शन अनुसार पीडित केन्द्रित कानुन बनाएर नै टिआरसीलाई अगाडि बढाउने भन्ने जो मूल मर्म थियो त्यसको आधारमा हामीले जो राजनीतिक स्तरमा एउटा संयन्त्र बनेको थियो 3 जनाको, मान्य गृहमन्त्रीज्यू, मान्य अब महेश भट्टलाज्यू र म सहितको जो संयन्त्र बनेको थियो, यो संयन्त्रले हामीले आजसम्म 6 बैठकहरू बसेर यसमा सम्बन्धित समितिका सभापतिसहित सदस्यज्यूहरूसहित अरू स्टेक होल्डरका विभिन्न विज्ञ प्रतिनिधिहरूसहित बसेर हामीले छलफल गऱ्यौँ, सुझावहरू लियौँ, सल्लाह गऱ्यौँ र आज हामीले त्यो 4 विषयहरू थियो, 4 विषयहरूलाई केही विषयहरू अस्ति नै हामीले सहमति गरिसकेका थियौँ, बाँकी जो विषयहरू थिए ती विषयलाई पनि आज हामीले एउटा सहमतिका साथ टुङ्गो लगाएका छौँ। अब यो विधेयक छिटै समितिमा हामी प्रतिवेदन पहिला हाम्रो हामी नेताहरूलाई बुझाउनेछौँ, अनि समितिले यसलाई ओनरसिप लिएर समितिबाट आफ्नो मान्यताअनुसार आफ्नो विधिअनुसार समितिले यसलाई अगाडि बढाउनेछ। यसमा सहमति हुनु एउटा सबै ठुलो कुरा हो। यसमा हामीले बाँकी सहेका इस्युहरू देखे, जस्तो सुरक्षाकर्मीका परिवारहरूको सन्दर्भमा पनि हामीले उल्लेख गऱ्यौँ, उहाँहरूलाई आवश्यक राहत परिपूरणको लागि, अनि बहिर्गमित योद्धाहरूको लागि पनि हामीले त्यो कुराहरूलाई स्पष्ट गऱ्यौँ, बहिर्गमित योद्धाहरूको बारेमा पनि स्पष्ट गरेका छौँ। त्यसपछि आएर अहिले जो सहमति गर्थ्यो, सहमति यदि भएन भने त्यो कुराहरूलाई महाधिवक्ता कहाँ सिफारिस गर्ने भन्ने पनि हामीले उल्लेख गरेर समग्र यो 4 मुद्दाहरू थियो, जस्तो गम्भीर मानव उल्लङ्घनका सन्दर्भमा नियतवश वा स्वेच्छाचारी ढङ्गले भन्ने पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ। यसरी सबै इस्युहरूलाई हामीले आज सहमति गरेर अब एउटा प्रतिवेदन तयार गर्ने ठाउँमा हामी पुगेका छौँ। र यो लामो समयदेखि अड्किरहेको विषयलाई गर्दाखेरि यसले एउटा राजनीतिक स्तरमा पनि र मुख्यतः पीडितहरूलाई सम्बोधन गर्न पाउने एउटा वातावरण बनोस् भन्ने हाम्रो उद्देश्यका आधारमा पीडितहरूको माग अनुसार नै हामीले यसलाई टुङ्ग्याएका छौँ। र नेपालको शान्ति प्रक्रिया बाँकी कामहरू धेरै कामहरू टुङ्ग्याइसकेको अवस्थामा एउटा जो काम बाँकी थियो, पीडितहरूलाई सम्बोधन गर्नुपर्ने, उहाँहरूलाई न्याय दिनुपर्ने काम जो थियो, त्यो कामलाई आज हामीले अगाडि बढाउनका लागि, कानुन निर्माण गर्ने कुरालाई अगाडि बढाउनका लागि अन्तिम सहमति हामीले गरेका छौँ। र अब प्रक्रिया मार्फत यो सदन हुँदै अगाडि बढेर आयोगको लागि सिफारिस पनि भइसकेको छ, सिफारिस कमिटी पनि बनिसकेको छ, आयोग बनेर काम अगाडि बढ्नेछ र पीडितहरूले छिटोभन्दा छिटो न्याय पाउनुहुनेछ भन्ने हामीलाई विश्वास पनि बढेको छ। र नेपालको शान्ति प्रक्रियाको मौलिकता जो छ, विशेषता जो छ, त्यो विशेषताका आधारमा हामी आफै दलहरूले आफ्नै बिचमा छलफल गरेर विभिन्न असहमतिका बिच पनि हामी सहमति
गर्न सक्छौ भन्ने कुरा फेरि हामीले स्थापित गर्न सफल भएका छौ। नेपालको शान्ति प्रक्रियाको मौलिकता नेपाली राजनीतिको विशेषता पनि हो यो। यसकारणले यसमा सहयोग गर्नु हुने सबै हाम्रा नेताहरू सबै नेताहरू सरकार सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु। र हामीले प्रतिवेदन बुझाइसकेपछि अन्तिम फेरि एकचोटि नेताहरूले यसमा हेर्नुहुनेछ। संक्रमणकालीन न्याय सम्बन्धी जुन विधेयक संसदीय समितिमा विचाराधीन रहेको छ त्यो विधेयकलाई हाम्रा बिचमा नमिलेका कुराहरू मिलाउनका लागि नेताहरूले तिनजनाको एउटा कार्यदल बनाउनु भएको थियो। त्यो कार्यदलमा म छु अनि माओवादीबाट जनार्दन शर्माजी र एमालेबाट माननीय महेश बर्तलाजी हुनुहुन्छ। हामी तिनजनाले आपसमा छलफल गरेका छौँ र निरन्तर यही गृह मन्त्रालयमै बसेर पनि हामीले पटक पटक मिटिङहरू गरेर सम्बन्धित समितिको सभापतिजी समितिका अरू पनि केही साथीहरू र कानुन मन्त्रालयका के अरे मान्य कानुन मन्त्रीजी र कानुन मन्त्रालयका पनि मस्यौदामा बसेका बुझेका साथीहरूलाई राखेर हामीले छलफल गरेका छौँ र आज राम्रो उपलब्धि भएको छ। हाम्रा बिचमा मिल्न बाँकी कुराहरू सबै मिलिसकेका छ। आज मूलत जस्तो चाहिँ त अब यो हत्याका बारेमा अब द्वन्द्वकालको बेलामा हत्यालाई कसरी चाहिँ त परिभाषित गर्ने भन्ने कुरा भएको थियो। त्यसका बारेमा मनसायपूर्वक अथवा स्वेच्छाचारी ढङ्गले गरिएको हत्या भनेर त्यसलाई चाहिँ त हामीले टुङ्ग्याएका छौँ, सहमति गरेका छौँ। त्यसरी नै पीडितको सहमति आवश्यक हुन्छ मिलाप पत्र गर्नका लागि, मेलमिलाप गर्नका लागि र क्षमादानका लागि पीडितको सहमति आवश्यक हुने कुरा गरेका छौँ। र यदि पीडितको सहमति भएन भने अब मानवाधिकारको गम्भीर उल्लङ्घनमा त मुद्दा चल्ने नै भयो। मानवाधिकारको उल्लङ्घनमा पनि सरकारवादी फौजदारी मुद्दा भयो भने त्यो चाहिँ त मुद्दा चल्न सक्ने र अब दुनियाँवादी फौजदारी मुद्दा भएकोमा पीडितले जे गरोस् पीडितलाई त्यसको अधिकार दिने भन्ने कुरा भएको छ। त्यसरी नै चाहिँ त सुरक्षाकर्मी जो द्वन्द्वमा संलग्न भएका सुरक्षाकर्मी जसको मृत्यु भयो, अङ्गभङ्ग भए, घाइते भए, उनका परिवारलाई पनि पीडित सरह परिपूर्ण दिने कुरा भएको छ। र बहिर्गमित जुन चाहिँ त व्यक्तिहरू थिए पहिला माओवादीको तर्फबाट लडेका र पछि अनमिनको चाहिँ त क्याम्पमा बसेर बहिर्गमित भएका चाहिँ त जुन मानिसहरू छन् उनीहरूलाई पनि चाहिँ त परिपूरणको व्यवस्था गर्ने, द्वन्द्व प्रभावितका रूपमा चाहिँ त परिभाषित गरेर परिपूरणको व्यवस्था गर्ने कुरा भएको छ। र यसले चाहिँ त हाम्रो बिचमा जुन असहमति थियो त्यो सबै असहमतिका कुराहरू आज यहीँ हाम्रै मन्त्रालयमा, गृह मन्त्रालयमा बसेर हामीले टुङ्ग्याएका छौँ। अब त्यसलाई ड्राफ्ट गर्नुहुन्छ, कानुन मन्त्रालयको सचिवजीहरूले अन्तिम रूप दिनुहुन्छ र त्यसपछि हामी नेताहरूका प्रतिवेदन प्रस्तुत गर्छौँ, पास हुन्छ। किनभने यो तिनवटा दलको त शीर्ष नेताहरू नै बसेर बनाएको कार्यदल हो र त्यसका सँगसँगै चाहिँ त हामीले अरू दललाई पनि त्यसमा संलग्न गर्दै जाने कुरा गरिराखेका छौँ। त्यसो भएको हुनाले यो त सबैको साझा विषय, देशकै विषय भएको हुनाले यो चाहिँ त पारित हुन्छ। संक्रमणकालीन न्याय सम्बन्धी जुन विधेयक संसदीय एउटा